यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई कोरोना संक्रमण सघन उपचार कक्षमा उपचार हुँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तनावमा। माओवादी नेता परशुराम पुन स्वदेश फर्किँदै। निर्वाचनले गठबन्धन सरकारमा हलचल। अर्को फागुनमा तिनै तहका निर्वाचन सँगै गर्न गठबन्धनमा लगभग सहमति। एमसीसी बारे ओलीले के भने? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिगमनको भाष्य सम्झाउँदै एमालेको ठाडो प्रश्न, कुन तर्क र आधारमा अर्ली इलेक्सन? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना संक्रमण पुष्टि भएपछि रोकियो नेकपा एमाले पत्रकार सम्मेलन। प्रेस वक्तव्य आउने एमालेको प्रश्न, 24 लाख खोप कता हरायो? बालुवाटार जग्गा प्रकरणमा एमाले अध्यक्ष ओलीले भरे सरकारी सम्पत्ति हिनाबिनामा संलग्नलाई उन्मुक्ति दिन खोजियो। मेलम्ची परियोजनालाई सञ्चालन गर्न सरकार उदासीन बन्यो। र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना भएपछि नेकपा एमालेमा चाह्यो निकै दुःखद खबर, मचियो भाड भैलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आगामी निर्वाचनमा तपाईहरूले कसलाई भोट हाल्ने मन बनाउनु भएको छ? नेकपा एमालेलाई, नेकपा माओवादी केन्द्रलाई, नेपाली काङ्ग्रेसलाई, नेकपा एकीकृत समाजवादीलाई या त जनता समाजवादी पार्टीलाई, कि त अरू अन्यलाई? तपाईले मतदान गर्ने पार्टीको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। अध्यक्ष पुष्पकमल दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार 2 दिनदेखि गरिएको पीसीआर परीक्षणमा उनमा कोरोना संक्रमण पुष्टि भएको हो। हाल उनको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचार भइराखेको छ। उनको स्वास्थ्यमा सकारात्मक सुधार भइरहेको उनले बताएका छन्। लामो समयदेखि पार्किन्सन्स रोगका कारण पीडित उनको कोरोना संक्रमणपछि विगत 3 दिनदेखि मेडिसिटी अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको अध्यक्ष दाहालको सचिवालयले जानकारी दिएको छ। उनलाई थप केही दिन अस्पतालमै राखेर उपचार गरिने अस्पतालले बताएको छ। दर्शकबिन त्यसैगरी सत्तारूढ गठबन्धनभित्र 2079 फागुनमा तिनै तहको निर्वाचन एकैपटक गर्न लगभग सहमति जुटेको छ। गठबन्धनका एक नेताका अनुसार अब संविधानविदसँग अन्तिम परामर्श गरेर आफ्ना पार्टी र सर्वदलीय बैठकमा छलफल गरेपछि निर्वाचनबारे अन्तिम टुङ्गो लाग्ने भएको छ। केही दिन अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षले संसद अवरोध गरिरहेकाले संसदको चुनाव यही वैशाखमा गर्ने र स्थानीय तहको चुनाव आउने कार्तिक वा मङ्सिरमा गर्ने प्रस्ताव गरेका थिए। अर्को साल फागुनमा मात्र संसदको कार्यकाल 5 वर्ष पुग्ने भएकाले र अदालतको फैसलाले पनि संसद पुरै अवधिसम्म चल्नुपर्ने उल्लेख गरेकाले वैशाखमा संसदीय निर्वाचन गर्न नमिल्ने निष्कर्षमा हामी पुगेका छौं, ती नेताले भनेका छन्। उनले सम्भव भएसम्म संसद, प्रदेश सभा र स्थानीय तहको निर्वाचन अर्को फागुनमा एकैपटक गरिने बताएका छन्। एकपटक निर्वाचन गर्दा खर्च कम लाग्छ, राज्यलाई आर्थिक भार पनि कम हुन्छ उनले भनेका छन्। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा रहेका छन्। 2074 मङ्सिर 10 र 21 गते गरी 2 चरणमा सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन भएको थियो। सङ्घीय संसदमा समावेशी प्रतिनिधिको लागि राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने भएकाले निर्वाचन आयोगले अन्तिम परिणाम फागुन 2 गते दिएको थियो।
त्यसकै आधारमा केपी शर्मा ओली फागुन 3 गते प्रधानमन्त्री बनेका थिए। प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो अधिवेशन भने फागुन 21 गतेदेखि सुरु भएको थियो। निर्वाचनको अन्तिम परिणाम आएको 2074 फागुन 2 गते वा संसदको पहिलो बैठक बसेको फागुन 21 गते लाई आधार माने पनि प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल 2079 फागुनमा सक्ने भएको छ। संसदको कार्यकाल फागुनमा सक्ने भए पनि स्थानीय तहको कार्यकाल त्यस अघि नै सकिन्छ। 2074मा स्थानीय निर्वाचन 3 चरण गरेर सम्पन्न भएको थियो। वैशाख, असार र असोजमा चुनाव भएको थियो। यसपालि भने तिनै तहको निर्वाचन आगामी 2079 फागुनको अन्तिममा गर्ने लगभग सहमति जुटेको छ। यसले नेकपा एमालेलाई निकै ठुलो धक्का पुगेको छ। त्यसैगरी नेकपा एमाले स्थानीय तहको निर्वाचन पर धकेल्न नपाइने चेतावनी दिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज एक विज्ञप्ति जारी गर्दै स्थानीय तहको निर्वाचनका सन्दर्भमा कुनै पनि अलमल, धोका र बहानाबाजी आफ्नो पार्टीलाई स्वीकार नहुने बताएका हुन्। त्यस्तै जुनसुकै बेला निर्वाचन भए पनि सामना गर्न तयार रहेको बताउँदै नेकपाको स्पष्ट अडान भएको र यस बहनामा स्थानीय तहको निर्वाचन पर धकेल्न नपाइने उनको भनाइ छ। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22मा स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिइसकेको छ। सत्ता गठबन्धनभित्र आगामी मङ्सिरमा सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक गर्नेबारे बहस हुँदै थियो भने फागुनमा पुर्याइएको छ। सत्ता गठबन्धनमा स्थानीय तहको निर्वाचनपछि सार्ने विषयमा बहस भइरहेको छ। तर सोही बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति मार्फत पार्टीको आधिकारिक धारणा सार्वजनिक गरेका हुन्। संविधानले स्थानीय तह रिक्तताको परिकल्पना नै नगरेको भन्दै नेकपा एमाले निर्वाचन आयोगले सिफारिस गरे अनुसारकै मितिमा निर्वाचन गर्नुपर्ने जोड दिएको छ। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल आगामी जेठ 5 मा सकिँदैछ। स्थानीय जनप्रतिनिधि विहीन भए जनता सेवा सुविधाबाट वञ्चित हुने भन्दै नेकपा एमाले कार्यकाल सकिनुभन्दा 2 महिना अघि नै निर्वाचन गर्नुपर्ने स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्थालाई स्मरण समेत गराएको छ। नेकपा एमाले पछिल्लो राजनीति तथा आर्थिक सङ्कट र प्रधानमन्त्रीको सम्बोधनको विषयलाई लिएर अध्यक्ष ओलीले ब्रिफिङ गर्ने गरी पत्रकार सम्मेलनको आयोजना गरेको थियो। कोरोना संक्रमणको उच्च जोखिमका कारण प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजका लागि निर्धारित पत्रकार सम्मेलन स्थगित गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र उनकी पत्नी राधिका साक्यलाई कोरोना संक्रमण पुष्टि भएसँगै ओलीले सम्बोधन गर्ने भनेको पत्रकार सम्मेलन रोकिएको हो। एमाले पछिल्लो राजनीतिक तथा आर्थिक सङ्कट र प्रधानमन्त्रीको सम्बोधनको विषयलाई लिएर अध्यक्ष ओलीले ब्रिफिङ गर्ने गरी पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। तर पछिल्लो समयमा कोरोना संक्रमण फात्तै बढेको तथा सरकारले 25 जनाभन्दा बढी भेला हुन नपाउने भएकाले पत्रकार सम्मेलन रोकिएको एमाले जनाएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको गैर जिम्मेवारकै कारण कोरोना विरुद्धको खोप हराएको आरोप लगाएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै ओलीले भनेका छन्, कोभिड महामारीको नयाँ लहरले जनजीवन फेरि आक्रान्त हुन थालेको छ। पूर्ववर्ती सरकारले शून्यबाट सुरु गरेर 80 भन्दा बढी कोभिड प्रयोगशाला, दर्जनौं कोभिड अस्पताल, हजारौं शय्या, अक्सिजन प्लान्ट, थप पूर्वाधार एवं पर्याप्त खोपको प्रबन्ध गरेको थियो। सरकार महामारीको नयाँ लहरमा गैर जिम्मेवार र निष्प्रभावी देखिएको आरोप समेत लगाएका छन्। 24 लाख भन्दा बढी मात्रा खोप हराएको चरम गैर जिम्मेवार र लज्जास्पद अभिव्यक्ति सरकारी अधिकारीहरूले नै दिइरहेको उल्लेख गर्दै उनले प्रश्न गरेका छन्, कहाँ गयो त्यति धेरै मात्राको खोप? कसले लुकायो वा कसले बेच्यो? यसका लागि को जिम्मेवार? एकातिर यति ठूलो मात्रामा खोप गायब पारिएको छ भने अर्कातिर भण्डारमा भएको खोपको सही वितरण हुन नसक्दा हजारौं नागरिक खोपबाट वञ्चित भएका छन्। खोप लगाउन आवश्यक सिरिज र अत्यन्त आधारभूत मानिएको औषधि सिटामोल समेत उपलब्ध गराउन नसक्ने सरकार गैर जिम्मेवार भएको स्पष्ट भएको उनले बताएका छन्। पुष मसन्ताभित्र 2/3 र चैत्र मसन्ताभित्र सबै नागरिकलाई खोप लगाइसक्ने घोषणा गरेकोमा हालसम्म यो सङ्ख्या 40% मात्र पुगेको उनको भनाइ छ। अघिल्लो सरकारले व्यवस्था गरिदिएका खोपको आपूर्ति, व्यवस्थापन, भण्डारण र वितरण पनि राम्ररी गर्न असक्षम वर्तमान सरकारले तुलनात्मक रूपमा सहज अवस्थामा समेत नागरिकलाई पर्याप्त मात्रामा खोप लगाउन नसकिरहेका बेला सार्वजनिक सेवा उपयोगका लागि खोप कार्ड अनिवार्य भनेर हास्यास्पद र विभेदकारी कदम चालेको ओलीको भनाइ छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाका सभामुखले राजनीतिक दललाई विभाजन गराएको आरोप पुनः लगाएको छ। 5 दलीय गठबन्धनको नेतृत्व गरेको शेरबहादुर देउवा नेतृत्वको सरकारको 6 महिने कार्यकालका बारेमा टिप्पणी गर्दै नेकपा एमाले प्रतिपक्षीले पाउनुपर्ने सार्वजनिक लेखा समितिको नेतृत्व पनि नदिएको थप आरोप लगाएको हो।